So the word Isaiah, they say it's the gospel in the Old Testament. Like Matthew, Mark, and Luke and John are gospels in the New Testament. अनि यो एसायाको पुस्तकलाई चाहिँ धेरैजनाले चाहिँ पुरानो करारको सुसमाचारको पुस्तक भनेर पनि भन्नुहुन्छ। जसरी नयाँ करारमा चाहिँ हाम्रो मत्ती, मर्कुस, लुका, यूहन्ना छ, पुरानो करारमा चाहिँ एसायालाई चाहिँ सुसमाचारको पुस्तक भनेर पनि धेरैजनाले भन्ने गर्छन्। Because it clearly describes the work of Jesus in his first coming, second coming, and the 1,000-year reign of Christ. अनि यो पुस्तकले चाहिँ एकदमै स्पष्ट रूपमा येशू ख्रीष्टको पहिलो आगमन, येशू ख्रीष्टको दोस्रो आगमन र 1000 वर्षको राज्यको विषयमा पनि स्पष्ट बताइदिएको छ। The name of this book in the Hebrew is Yeshayahu. अब यो पुस्तकलाई चाहिँ हिब्रूमा चाहिँ यशायाहु भनेर भनिन्दछ। And Yesha, which is the word Yeshua, अनि यो यशा भन्ने शब्द चाहिँ हुन्छ येशुवा, and Yahu means Jehovah. अनि याहु भनेको चाहिँ यहोवा। So the name of this book is Yahweh is Salvation. अनि वास्तवमा भन्नुपर्दा यो पुस्तकको नाम चाहिँ हिब्रू अनुसार चाहिँ यहोवा नै हाम्रो छुटकारा हुनुहुन्छ अथवा मुक्ति हुनुहुन्छ भन्ने यसको नाम हुँदछ। And the book of Isaiah अनि यो एसायाको पुस्तक जो छ is the alphabet in Hebrew called Sadeh, अनि यो चाहिँ सादे भन्ने हिब्रू वर्णमाला हो, which means fish hook यसको or to catch. यसको अर्थ चाहिँ हुन्छ अंकुशे अथवा पक्रिनु। Like Jesus told his disciples, I will make you fishers of men. जसरी येशू ख्रीष्टले भन्नुभयो म चाहिँ तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउने The छु। word Sadeh, it comes, out of that comes the word Sadiq or righteous man. अनि यो जो सादे भन्ने शब्द छ यो चाहिँ सादिक भन्ने अर्को हिब्रू शब्दबाट आउँदछ जसको अर्थ चाहिँ हुन्छ धर्मी। In other words, a righteous man is a person who lives for God and brings other people to God. अनि अर्को शब्दमा भन्नुपर्दा यो पुस्तकलाई अर्को शब्दमा भन्नुपर्दा धर्मी व्यक्तिले चाहिँ सही प्रकारको जीवन जिउँदछ र अरू मानिसहरूलाई ख्रीष्टमा ल्याउने काम गर्दछ। The number is the number 9. अनि 90. अनि यो पुस्तकको संख्या अथवा पुस्तक त होइन माफ गर्नु होला, यो हिब्रू वर्णमालाको संख्या चाहिँ हुन्छ 90। And it is also, the book is then 90 because it's the alphabet and the book. It's number 90. अब यो पुस्तक चाहिँ 90 नम्बर हुँदछ। Okay, now why is it 90? अब यो चाहिँ किन 90 भएको होला त? As we know, 90 is, you take out the 0, it's the number 9. अनि यदि तपाईले त्यो पछाडीको शून्यलाई हटाइदिनु भयो भने त्यो के हुन्छ? 9 नम्बर हुन्छ। And number 9 means finality. 9 नम्बर भनेको चाहिँ एकदमै शुद्ध अथवा पूर्णता भन्ने बुझिन्छ। Or a snake in a circle or a basket. अनि यो चाहिँ एउटा सर्प बेरिएर बसेको जस्तो अथवा एउटा टोकरी जस्तो देखिन्छ। So 9 times 9 पल्ट in the book of Isaiah, एसायाको पुस्तकमा 9 times Isaiah says, woe unto you. अनि उनले चाहिँ 9 पल्ट चाहिँ एसायाको पुस्तकमा एसायाले 9 पल्ट धिक्कार तिमीहरूलाई भनेर भनेका छन्। We won't read all the verses, हामी सबै खण्ड त पढ्दैनौँ, but I'll explain it. म तपाईलाई व्याख्या मात्र गर्नेछु। Isaiah 3:9 says, एसाया 3 को 9 ले भन्दछ, woe to those people who are taking part in the sin of Sodom. उनी यहाँ चाहिँ भनेको छ सदोमको पापमा सहभागी हुनेहरूलाई चाहिँ धिक्कार छ भनेर भनेको छ। Woe to the wicked. अनि यहाँ भनेको छ दुष्टहरूलाई धिक्कार। That's in Isaiah 3:11. त्यो चाहिँ एसाया 3 को 11 पदमा लेखेको छ। Then Isaiah 5:8. एसाया 5 को 8 पदमा woe to those who join house to house illegally. अनि एकदमै गैर कानुनी रूपमा घर घरमा जानेहरूलाई धिक्कार भनेर भनेको छ। Isaiah 5:11, woe to those who get up early in the morning to drink alcohol. अनि यहाँ 11 पदले भन्दछ धिक्कार तिनीहरूलाई जो मद्य पिउनलाई बिहानै उठ्दछन्। Isaiah 5:18,
woe to those who try to become united with sinners अनि and sin. अनि यसैया 5:18 ले चाहिँ के भन्दछ भन्दाखेरि धिक्कार त्यो व्यक्तिहरू जो चाहिँ अरूको पापमा सहभागी हुन जान्दछन्। And the sixth one, Isaiah 5:18, woe to those just spend their life lukewarm or lazy and fall into sin. अनि त्यही अध्यायमा नै यसैया 5:18 मा नै भनेको छ धिक्कार तिनीहरूलाई जसले चाहिँ पापको लागि आफूलाई आफ्नो जीवनलाई चाहिँ दिएको छ। Isaiah 5:20, यसैया 5:20 पद woe to those who call evil good and good evil. अनि धिक्कार तिनीहरूलाई जसले असललाई खराब र खराबलाई असल भन्दछन्। Isaiah 5:21, यसैया 5:21 पद woe to those who are wise in their own eyes. अनि धिक्कार तिनीहरूलाई जसले आफ्नै दृष्टिमा त आफ्नै नजरमा आफूलाई चाहिँ असल देख्दछ। Isaiah 5:20, woe to those strong believers who fall into alcoholic sin. अनि यहाँ 5 फेरि यसैया 5:22 मा भनेको छ धिक्कार तिनीहरूलाई जसले आफैलाई चाहिँ दाखमद्यलाई पिउनको निम्ति आफैलाई दिएका छन्। 9 times Isaiah looked at everybody and said, woe, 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 woe. अनि यहाँ यो 5 अध्यायमा 9 पल्ट उनले के भने यहाँ अहिले भर्खरै हामीले हेर्यौं 9 वटा ठाउँमा चाहिँ उनले के गरेछन् यताउति सबै ठाउँमा हेर जसलाई पनि धिक्कार तलाई धिक्कार तलाई धिक्कार तलाई भने उनले भनेका छन्। Lord, woe to you, woe to you, woe to everybody. सबैलाई धिक्कार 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 भने उनले औला देखाउँदै छ सबैलाई। Then Isaiah 6, he sees God face to face in the temple. अनि यसैया 6 अध्यायमा चाहिँ अब यसैयाले के गर्दछन् भन्दाखेरि परमेश्वरलाई उहाँको पवित्र स्थानमा मन्दिरमा यसैयाले देख्दछन्। So look what he says after he meets God in Isaiah 6:5. यसैया 6:5 मा अब परमेश्वरलाई भेटिसकेपछि के भन्दछ त यसैयाले? So I said, woe is me, for I am undone, because I am a man of unclean lips, and I dwell in the midst of a people of unclean lips. For my eyes have seen the King, the Lord of hosts. अनि उनले यसरी भन्छन् 5 पदमा मैले भने धिक्कार म नष्ट भए किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। When he did not meet God face to face, he was condemning and criticizing everybody. अनि यहाँ चाहिँ यसैयाले के गर्दैछन् परमेश्वरलाई उनले भेट्नुभन्दा अगाडि परमेश्वरसँग उनको भेट हुनुभन्दा अगाडि उनले सबैजना व्यक्तिको आलोचना गरिराखेको छ जसलाई पनि धिक्कार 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 भनेर उनले भनिराखेको छ। And that was his self-righteousness अनि त्यो चाहिँ उसको सो धार्मिकता थियो that he tried to earn by himself. जो चाहिँ उनले आफैले कमाउने कोसिस गरिराखेको थियो। But when he met God, he said, woe unto me. That is when God imputed to him God's righteousness. अनि त्यसपछि तर जब उनले परमेश्वरलाई भेटेपछि चाहिँ उनले चाहिँ परमेश्वरबाटको त्यो धार्मिकतालाई प्राप्त गरे। And then Jesus takes the coal and cleanses his lips. अनि त्यसपछि अनि त्यहाँ चाहिँ एउटा त्यहाँ वेदीबाट चाहिँ त्यो कोइला लिएर चाहिँ उनको मुखमा चाहिँ छोइन्छ And his lips became clean. अनि त्यसपछि उसको मुख चाहिँ अब शुद्ध हुँदछ। And he said, अनि उनले यसरी भन्दछन् woe is unto me, because I live among a people of unclean lips, and I have unclean lips. अनि उनले चाहिँ यसरी भने कि म चाहिँ धिक्कार म चाहिँ अशुद्ध ओठ भएका मानिसहरूको बीचमा बस्दछु र मेरो पनि ओठ के छ अब अशुद्ध छ भने उनले भने। So what that means is, अब यसको अर्थ के हो a भन्दाखेरि righteous person एउटा धर्मी व्यक्ति is a person whose lips have been cleansed by God. धर्मी व्यक्ति जसको चाहिँ मुख चाहिँ के भएको छ परमेश्वरद्वारा शुद्ध बनाइएको छ। When there is a person in the church, they are always criticizing the pastor or criticizing the service, or all the time using their mouth for negative things. They are self-righteous,
Pharisees, Sadducees, and scribes. अनि मण्डलीहरूमा पनि हामी त्यस्तो व्यक्ति देख्दछौँ जो व्यक्तिहरू चाहिँ के गर्छ घरि पास्टरको विरोध गरिराखेको हुन्छ घरि विश्वासीको विरोध गरिराखेको हुन्छ घरि मण्डलीको सेवाको विषयमा सेवकाईको विषयमा जति बेला पनि अर्काको विरोधमा बोलिराखेको हुन्छ त्यो व्यक्तिहरू चाहिँ कस्तो खालको व्यक्तिहरू त सो धार्मिकतामा उभिएका मानिसहरू उदाहरण जस्तो कि फरिसीहरू सदुकीहरू र शास्त्रीहरू थिए त्यस्तै प्रकारका मानिसहरू हुन् What did Jesus say? येशू ख्रीष्टले के He भन्नुभयो says, my words are spirit and they are life. उहाँले के भन्नुभयो येशू ख्रीष्टले भन्नुभयो कि उहाँको वचन चाहिँ जीवन र आत्मा हुन् So that means त्यसको अर्थ that Jesus is saying his righteousness was because his tongue was totally in control by the Holy Spirit. अनि उहाँले भन्नुहुँदै थियो कि उहाँको वचन चाहिँ अथवा उहाँको मुख चाहिँ शुद्ध भएको छ पवित्र आत्माद्वारा Because the Holy Spirit was leading him by what he said. अनि पवित्र आत्माले चाहिँ येशू ख्रीष्टलाई अगुवाई गरिराख्नु भएको थियो के भन्ने के नभन्ने भन्ने Life कुरामा and death is in the power of our tongue. अनि जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो जिब्रोमा छ But Jesus did not allow death to come out of his tongue, only life. अनि येशू ख्रीष्टले चाहिँ कहिले पनि आफ्नो मुखबाट चाहिँ मृत्युलाई ल्याउनु भएन उहाँले जीवनलाई मात्र फुकाउनु भयो He always used his tongue to bring spirit and life. उहाँले निरन्तर आत्मा र जीवन ल्याउनको निम्ति आफ्नो मुखलाई प्रयोग गर्नुभयो In the whole book of Isaiah, एसायाको पुरा पुस्तक भरि as we नै said, is the story of Jesus' first coming, his second coming, and the 1,000-year reign of Christ on earth. अनि अघि नै हामीले भनिहाल्यो एसायाको पुस्तक चाहिँ येशू ख्रीष्टको पहिलो आगमन दोस्रो आगमन र त्यसपछि 1000 वर्षको राज्यको विषयमा छ All throughout the Bible, in Hebrew, you can see the name Jesus or salvation. अनि तपाईले चाहिँ हिब्रूमा चाहिँ मुक्तिको ठाउँमा चाहिँ येशुवा भन्ने नामको प्रयोग भएको पाउनुहुन्छ In Isaiah 60, verse 21, एसाया 60 को 21 पद every ninth letter, of course, you won't see this in Nepali and English, अब नेपाली र अंग्रेजीमा चाहिँ हामी यसलाई पाउँदैनौं but every ninth letter in Isaiah 60, 21, it spells the name Yeshua. अनि अब नेपाली र अंग्रेजीहरुमा चाहिँ हामी पाउँदैनौं तर यदि हिब्रूमा चाहिँ हामी हेर्छौं भने हरेक 9 अक्षर पछि चाहिँ तपाईले चाहिँ त्यहाँ चाहिँ के पाउनुहुन्छ येशुवा भन्ने नामलाई पाउनुहुन्छ Okay, so it's spelled Yeshua, every alphabet, every 9, and then after you come to the end of the verse, it spells Yeshua. अनि त्यो चाहिँ हरेक तपाईले जब गर्नुहुन्छ 9 पुगेपछि त्यो चाहिँ येशुवा भनेर लेखिएको हुन्छ And it goes till 22. Sorry, it's 21 till 22. 21 र 22 पदमा एसाया 60 को 21 र 22 पदमा Then Isaiah 61 verse 1, एसाया 61 को 1 पदमा it's the word is Oshia, अनि त्यहाँ चाहिँ ओसिया भन्ने शब्द which प्रयोग गरेको means छ Jesus saying, I will save. अनि त्यहाँ त्यो शब्दको अर्थ चाहिँ हुन्छ म बचाउने छु Then in Isaiah 58 verse 13, अनि एसाया 58 को 13 पदमा every 13th letter, हरेक 13औं शब्द चाहिँ it spells the word Yeshua. त्यो पनि फेरि येशुवा भन्ने शब्द नै हुँदछ त्यो चाहिँ हिब्रूमा मात्र पाउनुहुन्छ फेरि I forgot to say Isaiah 61 verse 1, every 36th letter it spells Oshia, or I will save. अनि यो ओसिया भन्ने शब्द चाहिँ एसाया 61 को 1 मा चाहिँ हरेक 36 शब्द पछि चाहिँ तपाईले त्यो शब्दलाई पाउनुहुन्छ ओसिया भन्ने शब्द In Isaiah 53 verse 8, एसाया 53 को 8 पदमा every 42nd letter, हरेक 42 शब्द पछि चाहिँ it spells the word Yeshua. त्यहाँ त्यो चाहिँ फेरि त्यहाँ पनि तपाईले येशुवा भन्ने शब्दलाई पाउनुहुन्छ Okay, what is it saying? अब यो यत्रो सबै हामीले भन्यो यसको अर्थ In चाहिँ के हो the त age of computers, if you go into any book in the Bible, it will show Jesus. अनि अहिले चाहिँ हामी आधुनिक समयमा छौं हामी कम्प्युटर प्रयोग गर्न सक्छौं अनि यदि तपाईले कम्प्युटर प्रयोग गरेर हरेक पुस्तकलाई हेर्नु भयो भने तपाईले हरेक पुस्तकमा येशू ख्रीष्ट नै भेट्नुहुन्छ So the word Isaiah, the book of Isaiah
is talking especially in Isaiah 53, it's talking about how Jesus came and died on the cross. अनि विशेष गरेर एसायाको 53 अध्यायमा चाहिँ तपाईले त्यहाँ के देख्नुहुन्छ भन्दाखेरि कसरी येशू ख्रीष्ट आउनुभयो र उहाँ क्रुसमा मर्नुहुन्छ त्यसको विषयमा लेखिएको छ। In that one chapter, you will get the first coming of Jesus as a suffering servant, and in the second part of the chapter, you will find Jesus coming back as the Lion of the tribe of Judah. अब त्यो 53 को पहिलो खण्डमा चाहिँ तपाईले येशू ख्रीष्टको पहिलो आगमनलाई देख्नुहुन्छ र उहाँ कसरी चाहिँ क्रुसमा बलि चढ्नुहुन्छ, कसरी उहाँ क्रुसमा मर्नुहुन्छ भन्ने पाउनुहुन्छ भने त्यसको दोस्रो खण्डमा चाहिँ येशू ख्रीष्ट चाहिँ यहुदाको कुलको सिंहको रूपमा फर्केर आउनु भएको पनि तपाईले Let's go to भेट्टाउनुहुन्छ। the next book, which is Jeremiah or Lamentations. अब अर्को पुस्तक हामी हेर्ने छौं जसलाई चाहिँ यर्मिया र बिलापको पुस्तक भनिन्दछ। Okay, remember Jeremiah and Lamentations in our Bibles are two books, but in the original Hebrew Bible it was one book. अनि अहिले हाम्रो बाइबलमा चाहिँ यर्मिया अनि त्यसपछि बिलापको पुस्तक जो दुईवटा पुस्तक छ, तर हिब्रू पुरानो जो चाहिँ प्राचीन समयमा लेखिएको थियो त्यो बाइबलमा चाहिँ एउटै पुस्तक थियो। And the word Jeremiah is in Hebrew Yeremiyahu. अनि यो यर्मिया भन्ने पुस्तक चाहिँ हिब्रूमा चाहिँ यर्मियाहु भनिन्छ। It means Jehovah sends, अनि यसको अर्थ चाहिँ हुन्छ यहोवाले पठाउनु भयो or Jehovah appoints, अथवा यहोवाले नियुक्त गर्नुहुन्छ or Jehovah establishes, अथवा यहोवाले स्थापित गर्नुहुन्छ or Jehovah throws, or means casts a vision. Yeah? अथवा यहोवाले चाहिँ दर्शन दिनुहुन्छ। And again, like most books in the Old Testament, Jeremiah 1:1 is where we get the name of the book. अब अरु सबै पुस्तक जस्तै यर्मिया 1 को 1 मा नै हामी यो पुस्तकको नामलाई भेट्टाउँदछौं। The alphabet for this is Kuf. अब यो पुस्तकको हिब्रू वर्णमाला चाहिँ हो कुफ। And it means the back of the head, यसको अर्थ चाहिँ हुन्छ हाम्रो यो शिरको पछाडीको भाग or something that's behind, अनि केही कुरा जो पछाडी छ or something that is last. अथवा एउटा केही कुरो जो चाहिँ अन्तिममा छ। So, and it's also the number 100. अनि यसको संख्या चाहिँ हो 100। The book of Jeremiah has a lot of prophecies that bring comfort. अब यो यर्मियाको पुस्तकमा चाहिँ यति धेरै अगमबानीहरू छ जो अगमबानीले चाहिँ हामीलाई सान्त्वना दिन्छ। And originally it was written because the people went into exile. Jeremiah said, Babylon is going to take you into exile. And it happened. The temple was destroyed. Israel nation was destroyed. And they went into captivity for 70 years. अनि plus. यो पुस्तकमा चाहिँ यर्मियाले अगमबानी गरेको कुराहरू छ। यो चाहिँ दुःखदको पुस्तक छ। यो पुस्तकले चाहिँ देश निकाला गरिएको कुराको विषयमा बताएको छ। कसरी चाहिँ 70 वर्षसम्म उनीहरूलाई चाहिँ दासत्वमा लग्यो, उनीहरूलाई चाहिँ बेबिलोनबाट निकालिएको त्यो घटनाहरूको विषयमा चाहिँ यो पुस्तकले बताएको छ। And therefore God wanted to comfort them. यसकारणले गर्दाखेरि परमेश्वरले चाहिँ त्यस्तो समयमा भएका मानिसहरूलाई के गर्नु हुँदै थियो? सान्त्वना दिनु हुँदै And थियो। God's comforting prophecies was about their future redemption. अनि परमेश्वरले परमेश्वरले जब उनीहरूलाई चाहिँ त्यो क्षणमा सान्त्वना दिइराख्नु भएको थियो, त्यो चाहिँ वास्तवमा भविष्यको निम्ति जो छुटकारा उनीहरूले पाउन लागेका थिए त्यसलाई अगमबानी युक्त रूपमा भनिएको थियो। And eventually that's what happened. अनि वास्तवमा भन्नुपर्दा त्यो पछि त्यसरी नै हुन गयो। Esther, एस्तर, Malachi, मलाकी, Ezra, एज्रा, Nehemiah, नेहेमिया, Haggai, हग्गाई, all the post-exilic prophets, God brought the people back to their land and rebuilt the temple. God was prophesying about that even here as they went into captivity. अनि जसै उनीहरू चाहिँ दासत्वमा जाँदै थिए यीहरू चाहिँ यो देश निकाला भइसकेको पछिको व्यक्तिहरू थिए। अनि यो कुरालाई चाहिँ उनीहरूलाई चाहिँ पछि मन्दिर निर्माण गर्ने काम गरे अनि त्यसकै विषयमा चाहिँ यहाँ बताइएको छ। So this book is a book about not only Israel coming back from captivity and the temple being built and
Israel have been a nation again. अनि यो पुस्तक चाहिँ केवल इजरायल चाहिँ त्यो बन्धनबाट छुटिएर फिर्ता आएको विषयमा मात्र होइन, This is also talking about in the future, the Old Testament believers and us, the New Testament believers, all together will live with God in the new heavens and the new earth. अनि त्यसको साथसाथै यो पुस्तकले चाहिँ वास्तवमा पुरानो करारका विश्वासीहरू र नयाँ करारका विश्वासीहरू कसरी उनीहरू चाहिँ परमेश्वरको उपस्थितिमा फेरि अब एकसाथ जिउनेछन् नयाँ यरुसलेममा भन्ने विषयमा पनि यो पुस्तकले Okay? बताउँदछ। It's talking about our future redemption when there will be no more heaven and earth. Heaven and earth will become one again, and God will be with us. अनि यो पुस्तकले चाहिँ भविष्यको विषयमा पनि बताएको छ, भविष्यको छुटकाराको विषयमा, त्यो समयको विषयमा जब त्यहाँ चाहिँ स्वर्ग र पृथ्वी भन्ने कुरो हुँदैन, त्यो चाहिँ एक बन्दछ, त्यसको विषयमा बताइएको छ। From chapters 37 to 44, अनि विशेष गरेर चाहिँ 37 अध्यायदेखि 44 अध्यायसम्म all the verses about the persecuted prophet, many of these verses are used for Jesus in the New Testament. अनि यो अहिले भर्खर हामीले पढ्यो 37 देखि 44 सम्म अध्यायमा चाहिँ यहाँ चाहिँ एउटा अगमवक्ताको विषयमा बताएको छ जो चाहिँ 57 मा पढेको थियो। अनि त्यहाँ लेखिएका अधिकांश पदहरू चाहिँ येशू ख्रीष्टको विषयमा बताइएको छ। The book of Lamentations, which is part of the book of Jeremiah, is made up of 5 poems. अनि त्यसपछि यो जो बिलापको पुस्तक छ जो चाहिँ यर्मियाको पुस्तकसँगै गाबियाको पुस्तक थियो पहिला चाहिँ यसमा चाहिँ 5 वटा कविताहरू छन्। The first 4 chapters all have the starting verse is the Hebrew alphabet, 22 Hebrew alphabets. All the 4 poems start with the beginning of the Hebrew alphabet, 22 letters. अनि यो बिलापको पुस्तकको जो चारवटा अध्याय छ यो अध्याय चाहिँ हिब्रूको 22 वटा वर्णमालाबाट सुरु भएको छ। So God is showing over there that even though you're in pain, you go into God's word, you go into his alphabet, he is the one who will lead you even through that. अनि यो पुस्तकमा भन्न खोजेको चाहिँ के छ भन्दाखेरि हामी दुःख कष्टबाट भएर जाँदा पनि बिलापको समयबाट भएर जाँदाखेरि पनि हामी चाहिँ फर्केर परमेश्वरले दिनुहुने सान्तवनामा हामी जानु पर्दछ अथवा त्यो हिब्रूको ती वर्णमालाहरूले दिएको त्यो सान्तवनालाई उहाँसँग जोडिने कुरालाई हेर्नुपर्छ। The 5th chapter, the 5th poem, it does not have the alphabet starting each verse, but it has 22 verses. अनि तर यो पाँचौं अध्याय जो छ बिलापको पुस्तकमा यो चाहिँ हरेक पद हिब्रूको वर्णमालाबाट सुरु भएको छैन तर त्यसमा चाहिँ 22 वटा पदहरू मात्रै छन्। Again pointing to the first 4 chapters, the 22 alphabets of the Hebrew language. अनि त्यसले चाहिँ फेरि पनि फर्काएर चाहिँ यो पाँचौं अध्यायले पनि फर्काएर अगाडिको त्यो 4 वटा अध्याय जस्तै हिब्रू भाषामा लगेर त्यसले जोडिएको छ। It is also the number 100. The book is also 100. अब यो जो पुस्तक छ यसको संख्या चाहिँ हुन्छ 100। Abraham was 100 years old अनि अब्राहम चाहिँ 100 वर्षको थिए when Isaac was born. जब इसहाकको जन्म भयो। The patriarch Shem, one of the sons of Noah, अनि नोवाको छोरा when he was 100 years old, जब उनी चाहिँ सेम भन्ने जब उनी चाहिँ 100 वर्षको थिए his first son was born. उनको पहिलो छोरा जन्मिएको थियो। In the temple, अनि मन्दिरमा पनि in Ezra chapter 2, अनि यो चाहिँ तपाईले एज्रा 2 अध्यायमा पाउनुहुन्छ। they made 100 priestly garments. That means in the temple, there were 100 priests serving God. अनि त्यहाँ चाहिँ 100 जना पुजारीहरू थिए जसले चाहिँ मन्दिरमा सेवा गर्ने गर्थे। So what does the number 100 mean? अब 100 नम्बरको अर्थ चाहिँ के हो त? It means giving birth to your dreams and visions. अनि 100 नम्बरको अर्थ चाहिँ तपाईको सपना र तपाईको दर्शनलाई चाहिँ जन्म दिनु हो। It means 100% God is going to make your calling and your life a success. अनि यसको अर्थ चाहिँ 100% रूपमा नै परमेश्वरले तपाईको दर्शन र तपाईको सपनालाई चाहिँ पूरा हुन दिनुहुनेछ भन्ने You have दृढता हो। a great future in God.
that is 100% sure. अनि तपाईको चाहिँ परमेश्वरमा एकदमै सुन्दर भविष्य छ अनि त्यसको निम्ति चाहिँ 100% रूपमा विश्वास गरिन्छ भन्ने मूल सार चाहिँ यसमा छ। I want to end this book with one of the favorite words of my eldest son Samir. अनि मेरो जेठो छोरा समीरको एकदमै मनपर्ने पदद्वारा चाहिँ म यो पुस्तकलाई अन्त्य गर्न चाहन्छु। Jeremiah 29:11. अनि त्यो चाहिँ यर्मिया 29 को 11 पद। For I know the thoughts that I have to you, says the Lord, thoughts of peace and not of evil, to give you a future and a hope. किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। God was saying, people of God, even though you're going to be slaves for 70 and more years, अनि यहाँ भनिएको छ कि परमेश्वरका मानिसहरू तिमीहरू 70 वर्ष अथवा त्योभन्दा ज्यादाको निम्ति अब दासत्वमा जाँदैछौ, my thoughts are peace towards you, तर मेरो विचार तिमीहरूको निम्ति चाहिँ शान्ति नै हो, future, तिमीहरूको निम्ति भविष्य नै हो, hope, तिमीहरूलाई आशा दिनु नै हो, not evil. खराबीको निम्ति होइन। Because kuf means back of the head. किन भन्दाखेरि कुफ भन्ने शब्दको अर्थ चाहिँ हुन्छ यो टाउकोको पछाडि। I know where you're going and I've got your back. अनि मलाई थाहा छ कि तिमीहरू कता जाँदैछौ र तिमीहरूको पछि पछि चाहिँ म आउँदैछु, तिमीहरूलाई पछिबाट मैले थामिराखेको When छु। you're going into that troubled place, you may feel like you're alone, but do not worry, I'm coming behind you. अनि तिमीहरू एकदमै संकष्टको बाटो भएर जानु गइराखेको होला, कठिन परिस्थितिबाट भएर गइराखेको होला, तर नडराऊ किनभने म तिमीहरूको पछि पछि आइराखेको छु। Evil nations may think you're finished, but don't worry, I will have the last word in your life. I will rescue you. अनि अरु दुष्ट संसारहरूले चाहिँ तिमीहरूलाई नष्ट गर्ने विषयमा सोचिराखेको होला, तर चिन्ता नगर, म चाहिँ तिमीहरूको जीवनको अन्तिम व्यक्ति बन्ने छु, म चाहिँ तिमीलाई जीवन दिनेछु। Let's take a big deep breath. लामो सास फेरौँ। Next book, अर्को पुस्तक हेरौँ, Ezekiel. एजिकियल। The word Ezekiel means Jehovah strengthens. अनि एजिकियलको पुस्तकको अर्थ चाहिँ हुन्छ यहोवाले बल दिनुहुन्छ, God is the one who is my strength. अथवा अर्को शब्द परमेश्वर नै हुनुहुन्छ जो चाहिँ मेरो बल हुनुहुन्छ। And the alphabet is Resh, अनि यसको हिब्रू वर्णमाला चाहिँ हो रेश, means head त्यसको अर्थ चाहिँ हुन्छ टाउको or a person अथवा एउटा व्यक्ति or top अथवा माथि सबैभन्दा मुख्य or chief. मुख्य प्रमुख। Okay, the number is 200. अब यो वर्णमालाको संख्या नम्बर चाहिँ हुन्छ 200। God made Ezekiel as head of the nation, as a prophet. अनि परमेश्वरले चाहिँ एजिकियललाई चाहिँ त्यो राष्ट्रको एउटा प्रमुख व्यक्ति बनाउनु भयो एउटा अगमवक्ताको रूपमा। And eventually evil people martyred him. अनि पछि चाहिँ अनि दुष्ट व्यक्तिहरूले चाहिँ उनलाई मार्छन्, But he kept on preaching in spite of the opposition. तर उनको विरोधमा मानिसहरू जति नै आए पनि उनले चाहिँ निरन्तर प्रचार गरिराखे अथवा अगमबानी Let's बोलिराखे। read Ezekiel 3:8 and 9. एजिकियल 3 को 8 र 9 पद हामी पढौँ। Behold, I have made your face strong against their faces, and your forehead strong against their foreheads. Like adamant stone, harder than flint, I have made your forehead. Do not be afraid of them, nor be dismayed at their looks, though they are a rebellious house. तर म तिनीहरू जस्तै तँलाई जिद्दीवाल र हठी तुल्याउने छु, म तेरो निधार चकमक भन्दा कडा पत्थर तुल्य पारिदिनेछु। तिनीहरू बागी घराना भए तापनि तिनीहरूदेखि नडरा, न त तिनीहरूको अनुहार देखेर भयभीत हो। Ezekiel was a true leader. True headship can be seen through his life. अब एजिकियल चाहिँ एउटा साँचो अगुवा थिए, एउटा असल एउटा प्रमुख व्यक्तिको रूपमा चाहिँ एउटा टाउकेको रूपमा चाहिँ उनी एकदमै एउटा असल उदाहरण हुन्। They wanted him to preach something that will tickle their ears
and they'll be so happy to hear it like entertainment. अनि अरू व्यक्तिहरू त्यहाँ भएका अरू मानिसहरूले चाहिँ एजिकियलले चाहिँ त्यस्तो कुरा मात्र बोलेको चाहन्थ्यो जो बोलेको सुन्दाखेरि चाहिँ उनीहरूको कानमा चाहिँ एकदम आराम आउँथ्यो मजा लाग्थ्यो खालि उनीहरूलाई मन परेको कुरा मात्र उनीहरू सुन्न चाहन्थे But Ezekiel spoke the truth in love even when they did not accept him. तर एजिकियलले चाहिँ के गरे भन्दाखेरि सत्यतालाई प्रेममा रहेर उनले बोलिरहे त्यहाँ भएका मानिसहरूले त्यसलाई अपनाए पनि नअपनाए पनि Let's look at the number 200. अब यो 200 नम्बरको विषयमा हामी हेरौँ Joshua 7, यहोशू 7 अध्यायमा when they conquered Jericho, जब उनीहरूले चाहिँ यरियोलाई जिते it was their first place त्यो कब्जा गरे त्यो चाहिँ उनीहरूको पहिलो ठाउँ in थियो the land of Canaan. त्यो चाहिँ कनान देशमा उनीहरूको पहिलो स्थान God पहिलो said, ठाउँ God said, do not take any plunder, kill everybody, but don't take even one thing. It all has to go to the tabernacle building, अनि building परमेश्वर of the temple. अनि परमेश्वरले चाहिँ के भन्नुभयो त्यहाँ भएको सबै कुरालाई नष्ट गर कुनै पनि कुरा आफ्नो साथमा नलिऊ र त्यहाँ भएका जति पनि कुरा छन् मन्दिर बनाउनको निम्ति लैजाऊ भनेर भन्नुभयो But Achan took 200 shekels of silver and other goods. तर आकानले चाहिँ के गर्दछन् त्यहाँ भएको 200 चाँदीको टुक्रालाई चाहिँ उनले लिन्छन् अरू सरसामान पनि उनले आफूसँग राख्छन् And in the next city, when they go to conquer Ai, they get defeated. अनि त्यसपछि जब उनीहरू चाहिँ आएको सहरमा फेरि लडाई गर्नको निम्ति जान्छन् कब्जा गर्न जान्छन् उनीहरू चाहिँ हार्दछन् Jesus is the first fruits. येशू ख्रीष्ट चाहिँ पहिलो फल हुनुहुन्छ Jesus is the tithe. येशू ख्रीष्ट चाहिँ त्यो दशांश हुनुहुन्छ Jesus is, when we pay our tithes, we are paying to Jesus. जब हामी दशांश दिइराखेका हुन्छौँ हामी परमेश्वर येशू ख्रीष्टलाई दिइराखेका हुन्छौँ When we don't pay to Jesus, we will have defeats in our lives. यदि हामी येशू ख्रीष्टलाई दशांश दिँदैनौँ भने हाम्रो जीवनमा चाहिँ हारको कुराहरू आइराख्दछन् There was another man, his name is Micah. त्यहाँ अर्को पनि एउटा व्यक्ति छन् उनको नाम चाहिँ हो मिका His mother gave him 200 shekels of silver. अनि उनलाई चाहिँ उनको आमाले 200 सिकल चाँदी दिन्छन् And he turned it into an idol and a house of worship to false gods. अनि उनले चाहिँ त्यो 200 चाँदीको सिक्काबाट चाहिँ एउटा मूर्ति बनाउँछ अनि त्यसलाई पूजा गर्न सुरु गर्दछ So this book is a book that is trying to tell us, serve God, don't serve money, don't lust after it, pay your tithes. अनि यो पुस्तकले चाहिँ के भन्न खोज्दैछ भन्दाखेरि चाहिँ मिकाको पुस्तकले चाहिँ के भन्न खोज्दैछ भन्दाखेरि चाहिँ पैसाको पूजा गर्नेहरू होइन तर परमेश्वर साँचो परमेश्वरको आराधना गर्नेहरू हौ अनि दशांश देऊ भन्ने विषयमा Why भन्दछ did Israel go into exile? किन चाहिँ इजरायल राष्ट्र चाहिँ उनीहरूलाई चाहिँ निकाला उनीहरूलाई देश निकाला भयो त Why did they become slaves? किन उनीहरू चाहिँ दासत्वमा जानु पर्यो बन्धक बन्नु पर्यो त They were supposed to pay 3 tithes. उनीहरूले चाहिँ वास्तवमा 3 वटा दशांश दिनुपर्ने थियो One to the local assembly, एउटा चाहिँ उनीहरूले त्यहाँ भएको समुदायमा दिनुपर्ने थियो one to the local leaders, एउटा चाहिँ उनीहरूले त्यहाँ भएको स्थानीय अगुवालाई and दिनुपर्ने the थियो third to the local poor. अनि तेस्रो चाहिँ त्यहाँ भएका गरिब दुखीहरूलाई उनीहरूले दिनुपर्ने थियो And then every 7 years, 1 year they're not supposed to work. It was called the Sabbath year. अनि 7 वर्षमा एउटा यस्तो वर्ष आउँथ्यो त्यो वर्ष चाहिँ उनीहरूले कसैले पनि काम गर्दैन थियो त्यसलाई चाहिँ सबात वर्ष भनिन्थ्यो And every weekend, on the 7th day, they were not supposed to work. अनि हप्ताको 7 दिनमा एउटा दिन चाहिँ उनीहरूले काम गर्नु हुन्थेन उनीहरू त्यसलाई चाहिँ सबातको दिन भनिन्थ्यो They did not pay the time tithe of giving 1 day to God. उनीहरूले चाहिँ परमेश्वरलाई दिनुपर्ने एक दिन त्यो दिनको अथवा समयको दशांश उहाँलाई दिएका थिएनन् Secondly, they did not pay the tithe for the land every 7 years. अनि हरेक 7 वर्षमा
त्यो जमिनलाई बाँझो राख्नुपर्ने हुन्थ्यो अनि त्यो जमिनलाई बाँझो राख्ने कुरा अथवा जमिनको दशांश दिनुपर्ने कुरा पनि इजरायलीहरूले गरेका And they did थिएनन् not pay tithes to the church, to the leaders, and to the poor. अनि उनीहरूले चाहिँ त्यति बेलामा समुदायमा अनि त्यसपछि अगुवालाई दिनुपर्ने अथवा दुखी गरिबीलाई हेर्नुपर्ने काम पनि उनीहरूले गरेका थिएनन् That's why in chapters 1 to chapters 24, the people are exiled. अनि एजिकियलको पुस्तकको 1 देखि 24 अध्यायमा चाहिँ तपाईले त्यहाँ मानिसहरू चाहिँ दासत्वमा गएको कुरा देख्नुहुन्छ Because they didn't put God first. किनभने उनीहरूले परमेश्वरलाई पहिलो स्थानमा In राखेनन् their time, their talent, their treasure, their money. आफ्नो समयको कुरामा आफ्नो रुपैयाँ पैसाको कुरामा धन सम्पत्तिको कुरामा र आफ्नो क्षमताको कुरामा उनीहरूले परमेश्वरलाई पहिलो स्थानमा But when राखेनन् they repented, तर जब उनीहरूले पश्चाताप गरे chapters 33 to 48, they returned. अनि त्यसपछि 33 देखि 48 Yes, 48. 48 अध्यायमा चाहिँ तपाईले उनीहरू फर्केर आएको घटनालाई But in पाउनुहुन्छ chapters 25 and 32, God is also judging the nations, not only Israel. अनि तपाईले चाहिँ एजिकियल 25 अध्यायदेखि 32 अध्याय पढ्नु भयो भने चाहिँ परमेश्वरले केवल इजरायलको मात्र न्याय गरिराख्नु भएको हुँदैन त्यहाँ चाहिँ अरू राष्ट्रहरूको पनि अरू जातिहरूको पनि न्याय गर्नुभएको कुरा पाउनुहुन्छ Now, we cannot study about Ezekiel without studying. There are many beautiful visions that Ezekiel have. You need to study all the visions. अब त्यहाँ एजिकियलको पुस्तकमा यति धेरै यति राम्रो राम्रो दर्शनको विषयमा लेखिएको छ यति धेरै उनले पाएका दर्शनहरू छन् जो चाहिँ हामी सबै पढ्न सक्दैनौँ र तपाईले चाहिँ त्यो सबै पढ्नु पर्ने छ But we'll look a little at Ezekiel 37, 1 to 14. तर हामी चाहिँ एजिकियलको 37 अध्यायमा भएको एउटा दर्शनलाई चाहिँ हेर्नेछौँ 1 देखि 14 पद And it talks about the valley of dry bones. अनि यहाँ चाहिँ तपाईले सुक्खा हड्डीको बेसीको विषयमा पढ्न पाउनुहुन्छ It says God took him by the Spirit अनि त्यहाँ भनिएको छ कि परमेश्वरले चाहिँ उनलाई आत्मामा लैजानु भयो into a valley. अनि परमेश्वरको आत्माद्वारा उनलाई चाहिँ त्यो बेसीमा लैजानु They भयो were full of dead bones. अनि over there. जहाँ चाहिँ पुरै सुकेको हड्डीहरू मात्रै And थियो God said, what do you see? अनि परमेश्वरले सोध्नुहुन्छ तिमी के देख्छौ Of यहाँ course, he saw dead bones. अनि हो उसले त त्यहाँ सुकेको हड्डी नै देख्दै And थियो God told Ezekiel, prophesy. अनि परमेश्वरले एजिकियललाई भन्नुहुन्छ अगमबानी बोल And then the skin came. अनि जब उनले Sorry, the bones came together. अनि जब उनले अगमबानी बोल्छन् त्यो हड्डीहरू चाहिँ एकसाथ एकअर्कासँग जोडिन सुरु It गर्छ looked like an army. अनि त्यो चाहिँ एउटा सेनाको रूपमा देख्छ And again, Ezekiel अनि prophesied. फेरि एजिकियलले अगमबानी बोल्छ Then it became skin. स्किन अनि त्यसपछि चाहिँ त्यसमा मासुहरू भरिएर आउँदछ Then again, Ezekiel prophesied. फेरि एजिकियलले अगमबानी बोल्दछ And breath came into them. अनि उनीहरूमा चाहिँ जीवनको सास उनीहरूमा चाहिँ सास आउँदछ What is this picture? अब यो चित्र चाहिँ के हो त It is the picture of the resurrection of Jesus Christ. अनि यो चाहिँ वास्तवमा येशू ख्रीष्टको पुनरुत्थानको चित्र हो Okay, Jesus died येशू ख्रीष्ट मर्नुभयो and then he was resurrected. अनि त्यसपछि उहाँ चाहिँ पुनरुत्थान हुनुभयो But it's also a picture तर of Israel coming back to Jesus. त्यसको साथसाथै यो अर्को एउटा यस्तो चित्र हो जहाँबाट चाहिँ हामी के देख्दछौँ इजरायलीहरू चाहिँ फेरि पनि येशू ख्रीष्टमा फर्केर आएको घटनालाई Many देख्दछौँ people do not believe this, that the Jews will come back to God. अनि धेरैजना मानिसहरूले यो विश्वास गर्दैनन् कि यहुदीहरू फेरि फर्केर परमेश्वरकोमा आउँछन् भनेर It's the same pride, but in reverse. अनि यो चाहिँ त्यही नै घमण्ड हो तर ठिक उल्टो विपरीत रूपमा The Jews said, Gentiles, they can never meet God. अनि यहुदीहरूले चाहिँ के भन्छ अन्य जातिहरूले परमेश्वरलाई कहिल्यै भेट्ने छैनन् And the Gentiles found God without becoming a Jew. अनि अब अन्य जातिहरू चाहिँ यहुदी नभइकन परमेश्वरको सम्बन्धमा आए And now the Gentiles, all the nations are saying, Jews can never come back. What pride. अनि त्यसपछि अहिले चाहिँ अब अन्य जातिहरूले चाहिँ के भन्दैछन् त यहुदीहरू चाहिँ अब फर्केर परमेश्वरसँग फेरि जोडिने छैन This is a picture that Israel will be saved. अनि यो चाहिँ त्यो एउटा चित्र हो
कि इजरायली चाहिँ अब फेरि बचाइनेछ भन्ने एउटा अगमबानी हो। Now, this is also a picture of how a person accepts Jesus as a Messiah. अब त्यसको साथसाथै यो एउटा यस्तो चित्र पनि हो जसले चाहिँ के जनाउँदछ, एउटा एउटा व्यक्तिले जब येशू ख्रीष्टमा विश्वास गर्दछ, When you share or prophesy or give evangelism अब जब तपाईले or चाहिँ good news, जब तपाईले सुसमाचार कोही व्यक्तिलाई सुनाउनुहुन्छ, what is the first step? पहिलो कदम चाहिँ के हो त? It's the bone, the seed is planted. त्यो चाहिँ हड्डी जस्तै हो, त्यहाँ चाहिँ एउटा बिउ रोपिन्छ। Okay? The second step is watering, or the flesh is formed. अब दोस्रो भनेको चाहिँ पानी हाल्ने काम, त्यहाँ चाहिँ अब के हुन्छ, मासुहरू भरिन सुरु गर्छ। And the third is that the born again spirits get life into it. If they're dead, they become alive अब again. तेस्रो कुरा चाहिँ के हुन्छ त, उनीहरूको मरेको आत्मा चाहिँ जीवित हुँदछ, अथवा भन्नुपर्दा उनीहरूको जीवन, त्यहाँ चाहिँ जीवनको साहस उनीहरूमा फुकिन्दछ र उनीहरू चाहिँ जीवित बन्दछन्। Somebody said कोही व्यक्तिले यसरी भने, it takes 7 people to tell a person about Jesus before they accept the Lord. अनि एउटा कुनै व्यक्तिले भने कि एउटा व्यक्तिले येशू ख्रीष्टमा विश्वास गर्नको निम्ति उनलाई चाहिँ 7 जना व्यक्तिले सुसमाचार सुनाएको हुनुपर्छ। So, lot of seed planting, अनि त्यसको अर्थ चाहिँ त्यहाँ धेरै बिउ रोपिनुपर्छ, lot of watering, त्यहाँ निरन्तर पानी हाल्नुपर्छ, and then in the end, अनि त्यसपछि अन्तिममा who converts them? कसले चाहिँ उनीहरूलाई परिवर्तन गर्छ? Not us, हामीले त होइन, the Spirit of Jesus. तर परमेश्वरको आत्माले। Look at Israel. इजरायललाई हेर्नुहोस्, In 1947, they became a nation again. 1947 मा उनीहरू फेरि पनि Sorry, एउटा 1948. 48 मा 1948 मा फेरि पनि इजरायल एउटा राष्ट्र बन्न पुग्यो। The bones came together. The nation came together. अनि त्यहाँ हड्डीहरू चाहिँ एकसाथ बटुलिए, त्यहाँ त्यो चाहिँ एउटा राष्ट्र बन्न पुग्यो। Now there's water being poured. अनि अहिले चाहिँ अब के हुँदैछ, त्यहाँ पानी हाल्ने काम भइराखेको छ। In Israel, the fastest growing religion is Messianic Judaism, or accepting Jesus as Messiah. अनि अहिले चाहिँ इजरायलमा एकदमै व्यापक रूपमा वृद्धि भइराखेको धर्म भनौँ, त्यो चाहिँ के हो भन्दाखेरि मेसियानिक जुडियिजम भनेको चाहिँ यहुदीहरू जसले येशू ख्रीष्टमा विश्वास गर्दछन्। They don't have to become Christians. उनीहरू क्रिस्चियन भइराख्नु पर्दैन, They are Jews for Jesus. उनीहरू येशू ख्रीष्टको लागि यहुदीहरू नै हुन्। Or the better word means they are Jews for Mashiach. अनि अर्को शब्दमा भन्नुपर्दा उनीहरू चाहिँ मसियाको निम्ति चाहिँ यहुदीहरू हुन्, Who is Yeshua, Jesus? जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। But तर Paul says पावलले यसरी भन्दछन्, all Israel will be saved. सारा इजरायल चाहिँ बचाइनेछ। That has not happened. त्यो चाहिँ अहिलेसम्म भएको छैन। One day, एक दिन every single person living in Israel will become a follower of Yeshua HaMashiach. अनि एक दिन चाहिँ त्यो यस्तो दिन आउनेछ कि इजरायलमा भएका हरेक व्यक्तिले चाहिँ येशूवा हा मसियाहमा विश्वास गर्नेछ। Okay, let's go to the next one. अब अर्को पुस्तकमा जानेछौँ। I think this is our last one for today. आजको लागि अन्तिम पुस्तक, The amazing book called Daniel. अनि एकदमै सुन्दर पुस्तक जसलाई चाहिँ ड्यानियलको पुस्तक The भनिन्छ। word Daniel means God is my judge. अनि ड्यानियल भन्ने पुस्तकको अर्थ चाहिँ के हुन्छ, परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ। And the alphabet is Shin, अनि यसको चाहिँ हिब्रू वर्णमाला चाहिँ हुन्छ सिन, which means teeth or fire, यसको अर्थ चाहिँ हुन्छ दाँत अथवा आगो, or meaning consume. त्यसको अर्को शब्द भन्नुपर्दा भस्म What पार्ने। does fire do? It consumes. What does teeth do? It consumes food. अनि आगोले के गर्छ, नष्ट भस्म पार्ने काम गर्छ, दाँतले के गर्छ, टुक्र्याउने काम गर्छ। Let's read Daniel 3:25. दानियल 3:25 पद हामी पढौँ। This book is Daniel. यो चाहिँ दानियलको पुस्तक हो। God is my judge. परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ। Okay, and the alphabet is Shin, which means fire. अनि त्यसको हिब्रू वर्णमाला चाहिँ हो सिन, जसको अर्थ चाहिँ हुन्छ आगो। So let's read Daniel 3:25. दानियल 3:25 हामी पढ्नेछौँ। Look, he answered, I see 4 men loose, walking in the midst of the fire, and they are not hurt. And the form of the fourth is like the Son of God.
उनले भने हेर त आगोको भित्र 4 जना मानिसहरू वरिपरि हिँडिरहेको देख्दछु तिनीहरू नबाधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै छ Shadrach, Meshach, and Abednego अनि सद्रक मेशक र अबेदनगो did not worship the king. उनीहरूले चाहिँ राजाको आराधना गरेनन् दण्डवत गरेनन् They were thrown in the fire. उनीहरूलाई चाहिँ आगोमा फ्यालियो They did not burn. उनीहरू चाहिँ जलेनन् In fact, the fourth person in the fire was Jesus himself. अनि वास्तवमा भन्नुपर्दा त्यो आगोमा जो चौथो व्यक्ति थियो उहाँ येशू ख्रीष्ट आफै हुनुहुन्थ्यो How beautiful. कति सुन्दर कुरो छ Now, this book means God is my judge, but where? Not in Labim Mall and city center. अनि यो पुस्तकले चाहिँ के भन्दैछ परमेश्वर चाहिँ मेरो न्यायकर्ता हुनुहुन्छ कहाँ न्यायकर्ता लबी मलमा सिटी सेन्टरमा होइन But God is my judge in the fiery furnace. तर परमेश्वर चाहिँ मेरो न्यायकर्ता हुनुहुन्छ जब म आगोको भट्टीमा हुन्छु The other alphabet for this book, the same alphabet for the book means fire, but it also means teeth. अनि अघि हामीले भन्यो त्यो सिन भन्ने हिब्रू वर्णमाला अनि त्यसको अर्थ चाहिँ हुन्छ आगो र दाँत Again, the people conspired against Daniel. अनि यहाँ हामी फेरि देख्दछौँ कि मानिसहरू चाहिँ दानियलको विरुद्धमा खडा हुन्छन् And made a new law उनीहरूले चाहिँ नयाँ कानुन बनाउँछन् and forced the king, because Daniel prayed to the living God, forced the king to make a law so that Daniel will only pray to the king. When he didn't, they threw him into the lion's den. अनि त्यसपछि त्यहाँ चाहिँ दानियलको विरुद्धमा मानिसहरू खडा हुन्छन् र उनीहरूले नयाँ नियम बनाउँछन् राजालाई उनीहरूले भन्दछन् कि दानियलले चाहिँ परमेश्वरको आराधना गर्दछ अर्कै परमेश्वरको आराधना गर्दछ यस कारणले गर्दाखेरि एउटा यस्तो नियम बनाऊ कि दानियलले पनि राजाको आराधना राजालाई दण्डवत गर्न सकोस् भनेर अनि त्यो नगरेको कारणले गर्दाखेरि दानियललाई के गरिन्छ सिंहको खोरमा हालिन्छ But the teeth of the lion did not eat him तर all night. तर पुरा रातभरि नै सिंहको दाँतले चाहिँ दानियललाई टोकेन Let's read Daniel 6:24. दानियल 6 को 24 पद हामी पढौं And the king gave the command, and they brought those men who had accused Daniel, and they cast them into the den of lions, them, their children, and their wives. And the lions overpowered them and broke all their bones in pieces before even they ever came to the bottom of the den. दानियललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याए र श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिए अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहहरूले उनीहरूलाई झम्टेर उनीहरूका हड्डीहरू समेत कडककुरुक पारेर खाए Karakkuruk paira khaye. I like the Nepali better than English. The Nepali says the way they ate them, their teeth, they were hearing the bones going, just chewing the people's meat. अनि नेपालीमा चाहिँ कस्तो राम्रोसँग भनेको छ जब ती मानिसहरूलाई सिंहको खोरमा फ्यालियो त्यो व्यक्तिहरूले भुइँ नै छुन पाएन अनि त्यो सिंहले चाहिँ के गर्यो त त्यो मानिसहरूको हड्डीलाई काराकुरुक पारेर खाइदियो त्यो आवाज सुनिन्थ्यो Daniel was all night with them, but they did not use their teeth to eat him because the book of Daniel says Jesus, Mashiach, was with him over there. He stopped their teeth. अनि दानियल चाहिँ सिंहसँग रातभरि खोरमा थिए तर सिंहको दाँतले चाहिँ दानियललाई छुन पनि सकेन किन भन्दाखेरि येशू ख्रीष्ट त्यहाँ बीचमा हुनुहुन्थ्यो And र when these people were thrown, even before they fell on the ground, the den, while they were in the air, the lions with their teeth started doing karam kurum chukmur, churmur. अनि तर जब यो अरु व्यक्तिहरूलाई चाहिँ जब सिंहको खोरमा हालियो त्यो मानिसहरूले भुइँ पनि छुन पाएन आधामै हावामा नै के गर्यो यो सिंहले चाहिँ तिनीहरूलाई करम कुरुम पारेर खाइदियो When Daniel's friends were thrown in the fire, जब दानियलको साथीहरूलाई आगोको भट्टीमा फ्यालियो the people who went to throw them, जो व्यक्तिहरू
उनीहरूलाई आगोमा फ्याल्नको लागि गएका थिए They died because they came so close to the fire. तिनीहरू सबैजना मरे किन भन्दाखेरि उनीहरू आगोको धेरै नजिकमा पुगे Because the fire was 7 times more bigger than previous fires. पहिलाको आगो भन्दा 7 गुना ज्यादा यसको ज्वाला चाहिँ फैलिराखेको थियो When the friends fell into the fire, they didn't get burned. Only thing that got burned was the ropes around them. अनि तर जब दानियलको साथीहरूलाई चाहिँ आगोमा फ्यालियो उनीहरूलाई केही पनि भएन उनीहरू डर्दा पनि डरेन एउटै कुरा मात्र डरे त्यो चाहिँ के थियो उनीहरूको हातमा बाँधेको डोरी The book of Daniel is God judging those who come against God's servants. अनि यो जो दानियलको पुस्तक छ दानियलको पुस्तकको मूल सार भनेको चाहिँ परमेश्वरले चाहिँ त्यो व्यक्तिहरूको न्याय गर्नुहुन्छ जो व्यक्तिको विरुद्धमा चाहिँ जो व्यक्ति परमेश्वरको सेवा गर्ने व्यक्तिहरूको विरुद्धमा मानिसहरू आउँदछन् When Pharaoh told Moses, I'll kill your firstborn son, the angel of death killed Pharaoh's firstborn son. अनि जब फारोले चाहिँ भने कि म चाहिँ इजरायलको सन्तानको ज्येष्ठ पुत्र सबैलाई म नष्ट गर्नेछु भनेर भनेको थिए त्यहाँ के भयो त मृत्युको दूत आएर चाहिँ फारोको जेठो छोरालाई के गरिदिन्छ नष्ट In गरिदिन्छ the book of Esther, when Haman built the gallows for Mordecai and the Jews, अनि जब त्यो एस्टरको पुस्तकमा चाहिँ मोर्दकै र यहुदीहरूलाई मार्नको निम्ति भनेर हामानले चाहिँ त्यो ठाउँ तयार पारेको थियो the exact opposite happened. त्यसको ठीक उल्टो भयो त्यहाँ Haman and his 9 sons were put on the fire, put on the gallows and killed. अनि 10 sons. हामान र उनको 10 वटा छोरालाई नै त्यही ठाउँमा राखेर मारियो Now this book is also the book called 300. अब यो पुस्तक चाहिँ 300 भन्ने यसको संख्या चाहिँ हुन्छ 300 It means God will judge those who come against God's servants. अनि परमेश्वरले ती व्यक्तिहरूको न्याय गर्नुहुन्छ जो व्यक्तिहरू उहाँको सेवकहरूको विरुद्धमा आउँछन् भनेर बुझिन्छ In Judges 15, 1-2, अनि न्यायकर्ता 15 को 1 देखि 2 पदमा Samson married a Philistine woman. अनि सिम्सोनले चाहिँ पलिस्ती स्त्रीसँग विवाह गर्छ But the father gave her to somebody else. तर उनको पिताले चाहिँ अरु कसैलाई दिन्छ So to get his revenge, अनि त्यसको बदला स्वरूप he tied the tails of the foxes, अनि उनले चाहिँ 300 foxes, उनले चाहिँ 300 वटा स्यालको पुच्छरलाई बाँधिदिन्छन् and he put a torch अनि त्यसमा आगो लगाइदिन्छ in each of the tails, अनि हरेक सबैको पुच्छरमा आगो and लगाइदिन्छ they went into the farmland of the Philistines and destroyed all the crops. अनि उनीहरू चाहिँ पलिस्तीहरूको जमिनमा बारीहरूमा बालीमा जान्छ र सबै बालीहरूलाई नष्ट गरिदिन्छ Those who come against the people of God, they will be destroyed. The people of God will be live forever because God is their judge. आमेन अनि जो व्यक्तिहरू चाहिँ परमेश्वरको सेवकहरूको विरुद्धमा आउँदछन् ती व्यक्तिहरू आफै नष्ट हुँदछन् तर परमेश्वरका जनहरू चाहिँ परमेश्वरसँग सदा सुरक्षित रहन्छन् In Genesis 5:21 उत्पत्ति 5 को 21 and पदमा verses 22 to 24 also, 22 देखि 24 पदमा पनि पाउनुहुन्छ it talks about Enoch. त्यहाँ चाहिँ हनोकको विषयमा बताइएको छ He walked with God 300 years, अनि उनी चाहिँ 300 वर्षसम्म परमेश्वरसँग हिँडे भनेर त्यहाँ and लेखेको then he छ went to God's house. अनि त्यसपछि उनी चाहिँ परमेश्वरको घरमा गए भनेर बताएको What a छ testimony! कस्तो राम्रो गवाही Like हेर्नुहोस् Daniel, दानियलको जस्तै who was a prayerful man, जो चाहिँ प्रार्थना गर्ने व्यक्ति थिए just like Shadrach, Meshach, and Abednego. अनि सद्रक मेशक र अबेदnego जस्तै Enoch walked with God for 300 years, हनोक पनि परमेश्वरसँग 300 वर्षसँगै हिँडे and without dying, he went to heaven. अनि नमरिकन नै उनी चाहिँ स्वर्गमा लगिए Let's end this book by reading Daniel chapter 2. There are many end time prophecies about Jesus and his kingdom.
अनि दानियलको पुस्तकमा चाहिँ एकदमै राम्रा राम्रा घटनाहरू छन्, विशेष गरेर अन्त्यको दिनको विषयमा, येशू ख्रीष्टको विषयमा त्यहाँ एकदमै धेरै कुराहरू लेखिएको छ। But Daniel chapter 2 verse 31 to 47, we want to spend little time on it. तर हामी थोरै समय चाहिँ दानियल 2 अध्यायको 31 देखि 47 पदलाई हेर्नेछौँ। The king had a dream. अनि त्यहाँ चाहिँ राजाले एउटा सपना He देख्छन्। told all the wise men, उनले सबै बुद्धिमान व्यक्तिहरूलाई त्यो सुनाउँछन्, I had a dream, मैले चाहिँ सपना देखेँ, but I won't tell you the dream. तर म मेरो सपना के हो म भन्दिनँ। You have to tell me my dream and tell me the interpretation. अनि तिमीहरूले नै मेरो सपना मैले के देखेँ पनि भन्नुपर्छ, त्यसको अर्थ पनि भन्नुपर्छ। And all the people said, how can we do that? सबैजना मान्छेले नै अब हामीले कसरी भन्ने त? And the king said, if you don't tell me, I'm going to kill all of y'all. You are all liars. You're not really prophets. अनि त्यसपछि अनि राजाले भन्छ तिमीहरूले भन्नै पर्छ, भनेन भने चाहिँ तिमीहरू सबैलाई म मारिदिन्छु, किनभने तिमीहरू चाहिँ अगमवक्ताहरू होइन, झुट्टाहरू रहेछ भनेर प्रमाणित हुन्छ। Daniel not only got the dream, but he also got the interpretation. तर दानियलले चाहिँ केवल सपना मात्र के हो भनेनन्, तर त्यसको अर्थ पनि बताइदिए। The image the king saw, अनि जो दर्शन अथवा जो सपना चाहिँ त्यो राजाले देखेको थियो, he saw the big giant statue. उनले चाहिँ एउटा ठुलो मूर्ति देख्छन्। The head was gold. अनि जसको टाउको चाहिँ सुनको थियो, His chest and arms were silver. जसको छाती र हात चाहिँ चाँदीको थियो, Its belly and thighs were bronze. अनि जसको पेट र तिघ्राहरू चाहिँ काँसाका थिए, Its legs were of iron, अनि जसका खुट्टाहरू चाहिँ गोडाहरू चाहिँ फलामका थिए, and its feet or 10 toes were half iron, half clay. अनि खुट्टाहरू चाहिँ केही फलाम र केही माटो मिसिएका थिए। And this talks about the different kingdoms that rule the world. अनि यसले चाहिँ संसारमा शासन गरेका विभिन्न राज्यहरूको विषयमा बताउँदछ। Gold is the Babylonian kingdom. अनि त्यो सुन भनेको चाहिँ बेबिलोनीको राज्य, And then, gold is the, what do you call it, Babylon or Iraq. That's the first kingdom. अनि पहिलो जो सुन भनेको थियो त्यो भनेको चाहिँ बेबिलोनी राज्य थियो। Then after that is the Persian kingdom. अनि त्यसपछि जो चाँदी बनेको छ त्यो चाहिँ पर्सिएको थियो। Then the next is the Medo-Persian Empire, half Median, half Persian. अनि त्यसपछि अर्को चाहिँ जो छ त्यो चाहिँ मिडियानी र पर्सियनको मिश्रण। Yeah, so Medians were one people and Persian, so it was two combined. यो चाहिँ दुईवटा मिलेको थियो। Then the third is the Roman kingdom, the iron. अनि त्यसपछि जो फलाम छ, फलाम चाहिँ रोमीको साम्राज्य उनीहरूको शासन थियो। And then the fourth kingdom अनि चौथो जो छ, that we are living in now is iron and clay toes. अनि अहिले चाहिँ हामी त्यही समयमा जिउँदैछौँ, त्यो चाहिँ फलाम र माटो मिसिएको खुट्टाहरू। But तर the good news of this is यसमा भएको असल खबर चाहिँ के हो भन्दाखेरि there was a stone cut out with the mountain from the mountain without hands. अनि त्यहाँ चाहिँ एउटा ढुङ्गा थियो, जो ढुङ्गा चाहिँ पहाडहरूबाट हातै बिना निकालिएको थियो। And it broke in pieces the irons, the bronze, the clay, the silver and the gold. अनि जसले त्यो ढुङ्गाले चाहिँ ती सबै जो त्यहाँ सुन थियो, चाँदी थियो, फलाम, पित्तल थियो, सबैलाई टुक्रा तहस नहस पारिदियो। That's the kingdom of God, saints of the Old Testament and the New Testament, the living stones of God. अनि त्यो जो ढुङ्गा जसले नष्ट गरिदियो त्यो चाहिँ परमेश्वरको राज्य थियो। पुरानो करार नयाँ करारमा हामी देख्दछौँ त्यो जीवित पत्थरहरू। Jesus' throne will last forever. येशू ख्रीष्टको ढुङ्गा जो छ त्यो चाहिँ सदाको निम्ति रहन्छ। No, the throne. सरी, येशू ख्रीष्टको सिंहासन चाहिँ सदाको निम्ति रहन्छ। Jesus not only his throne, but his rulership or his government, there will be no end. अनि त्यसपछि येशू ख्रीष्टको राज्य, येशू ख्रीष्टको सिंहासन उहाँको शासन जो छ त्यो कहिले पनि अन्त्य हुँदैन। All other kingdoms from Genesis, they all end.
अनि उत्पत्तिदेखिको अहिलेसम्मको ती हरेक जो राज्यहरूको विषयमा बताएको छ, शासनकालको विषयमा बताएको छ, त्यसको अन्त्य हुन्छ। Jesus will rule the world for 1,000 years. तर येशू ख्रीष्टले चाहिँ हजारौं वर्षसम्म राज्य गर्नुहुनेछ। Then he will baptize the earth with fire. अनि त्यसपछि उहाँले पृथ्वीलाई आगोले बप्तिस्मा दिनुहुनेछ। Just like he did water baptism in Noah's time. अनि जसरी उहाँले चाहिँ नोआको समयमा त्यहाँ पानीले बप्तिस्मा दिनुभएको थियो। After he baptizes the whole earth, जब उहाँले पुरा पृथ्वीलाई आगोद्वारा बप्तिस्मा we will दिनुहुनेछ live with God forever and ever as his kings. अनि उहाँको राजाको रूपमा हामी चाहिँ सदा सर्वदा जीवित And he'll रहनेछौँ। be the king of kings. अनि उहाँ चाहिँ राजाहरूका राजा We will be बन्नुहुनेछ। the priests on earth, and he will be the chief priest ruling from Jerusalem, Israel, the And- whole world. अनि त्यसपछि चाहिँ हामी चाहिँ यहाँ राजकीय पुजारीहरू बन्नेछौँ र उहाँ चाहिँ प्रधान पुजारी बन्नुहुनेछ अनि उहाँले चाहिँ यरुसलेमबाट शासन गर्नुहुनेछ र हामी सारा संसारमा शासन गर्नेछौँ। When Jesus said those people who use their talents, अनि येशू ख्रीष्टले भन्नुभयो जो व्यक्तिहरूले चाहिँ आफ्नो खुबीलाई प्रयोग गर्दछन् the one that hid it, he said, wicked, lazy servant. अनि जसले चाहिँ त्यसलाई लुकाएर राखेको थियो, गाडेर राखेको थियो, उसलाई चाहिँ उहाँले भन्नुभयो दुष्ट नोकर। But the other talents he gave to others. तर त्यो अर्को दुईवटालाई जो तोडा उहाँले दिनुभएको थियो But he told those faithful servants, अनि ती दुईलाई चाहिँ उहाँले भन्नुभयो स्याबास मेरो विश्वासयोग्य नोकर, you've been faithful with my talents. तिमीहरूले चाहिँ मैले दिएको सानो कुरामा विश्वासयोग्य भयो Come now, be leader of my cities. र आऊ अब यी राज्यहरूमा तिमीहरू शासन गर भनेर उनले भन्छन्। So we will be the lords or the prime minister and governor of the cities of this world. We will be the lords, and Jesus will be the Lord of lords. अनि त्यसपछि चाहिँ त्यो अन्त्यको त्यो समयमा चाहिँ हामी चाहिँ त्यो बेलामा प्रभुहरू हुनेछौँ यी विभिन्न राज्यहरूमाथि र परमेश्वर चाहिँ प्रभुहरूका प्रभु बन्नुहुनेछ। God told Moses, परमेश्वरले मोसालाई भन्नुभयो I will make you like God to Pharaoh. In other words, when God says it happens like that, I'll make your mouth like my mouth. I'll make you like God to Pharaoh. अनि परमेश्वरले भन्नुभयो तिम्रो मुखलाई चाहिँ म मेरो मुख जस्तै बनाउने छु। अर्को शब्दमा भन्नुपर्दा तिमी चाहिँ फारोको निम्ति परमेश्वर जस्तै हुनेछौ। We will be like kings, priests, lords, and gods to all the normal human beings on earth because we are serving Jesus now. अनि अहिले चाहिँ हामीले येशू ख्रीष्टको सेवा गरेको कारणले गर्दाखेरि त्यो दिनमा चाहिँ उहाँले हामीलाई राजाहरू बनाउनुहुन्छ, उहाँले हामीलाई पुजारीहरू बनाउनुहुन्छ, प्रभुहरू बनाउनुहुन्छ र परमेश्वरहरू बनाउनुहुनेछ। Now, don't go telling your friends, one day I'll become God. अब साथीहरूलाई गएर म त अब परमेश्वर बन्छु भने चाहिँ नसुनाउनु होला। What it means is that your words, like the 70 Sanhedrin that had the same anointing of Moses, you'll have the same anointing of Jesus to rule and reign on this earth. भन्नु खोजेको कुरा चाहिँ जसरी त्यो 70 जना मुख्य व्यक्तिहरूमाथि त्यही आत्मा परमेश्वरले हालिदिनु भएको थियो, परमेश्वरको अभिषेक राखिदिनु भएको थियो र उनीहरूले न्याय गर्न सके, त्यसरी नै येशू ख्रीष्टको अभिषेक उहाँले हामीमाथि राखिदिनुहुन्छ र हामीले उहाँले जस्तै नै शासन गर्न सक्नेछौँ। God, we thank you परमेश्वर हामी तपाईलाई धन्यवाद दिन्छौँ that one day कि हामी त्यो एक दिन we will rule, हामीले राज्य we गर्नेछौँ, will reign हामीले शासन गर्नेछौँ the whole planet सारा पृथ्वीमा। under Jesus, the King of Kings, अनि राजाहरूका राजा येशूको अधीनमा रहेर under Jesus, the High Chief Priest, अनि मुख्य पुजारी येशू ख्रीष्टको अधीनमा रहेर under Jesus, the Lord of Lords, अनि प्रभुहरूका प्रभु येशू ख्रीष्टको अधीनमा रहेर under Jesus, the God of gods. र प्रभुहरूका परमेश्वरहरूका परमेश्वरको अधीनमा रहेर I pray that you'll help us to be like Daniel, Shadrach, Meshach, and Abednego. र प्रभु हामी प्रार्थना गर्दछौँ यो समय कि तपाईले हामीलाई दानियल, सद्रक, मेशक र अबेदनगो जस्तै बनाउनु हुनेछ। Make us like Isaiah and Jeremiah. हामीलाई एसाया र यर्मिया जस्तै Make बनाउनुहोस्, us like Ezekiel, एजिकियल जस्तै हामीलाई बनाउनुहोस्, so that we will be faithfully serving you
ताकि हामी चाहिँ विश्वास योग्य बनिकन तपाईको सेवा गर्न सकौं, so that we will rule and reign with you. ताकि हामी चाहिँ तपाईसँगै राज्य गर्न सकौं र शासन गर्न सकौं। Let none of the people who is hearing the sound of my voice, अनि प्रभु यो समय जतिजनाले अहिले मेरो आवाजलाई सुनिराख्नु भएको छ, may nobody be ordinary believer in the coming kingdom.